वीरता र बहादुरी देखाएर नेपाली जनताको हक अधिकार फिर्ता गर्ने क्रममा नेपालमा शान्ति सुव्यवस्था अमन चयन कायम गर्ने क्रममा देखाएको प्रतिफल आज नेपालमा शान्तिका क्रमहरू क्रमबद्ध रूपमा अगाडि बढिरहेका छन्। संविधान सभाको चुनाव भइसक्यो र अब नयाँ प्रजातान्त्रिक पद्धति अनुसारको संविधान लेखिनेछ भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ। त्यस सन्दर्भमा नेपाली सेनाले नेपालका सम्पूर्ण नेतृत्ववर्ग राजनीतिक दलहरूलाई नेपाल सरकारलाई के विश्वास दिन सक्नुपर्छ हामीले भनेदेखि कि हामी शान्ति स्थापना गर्ने कार्यमा शान्तिलाई एउटा निश्चित टुङ्गोमा पुर्याउने कार्यमा कुनै पनि हालतमा हामी चुक्ने छैनौँ। जस्तोसुकै किसिमको सहयोग समर्थन सल्लाह सुझाव दिन नेपाली सेना जहिले पनि तयार छ र कुनै पनि हालतमा कुनै पनि बहानामा नेपाललाई टुक्र्याउने तत्त्वहरूसँग नेपाली सेना कहिले पनि सम्झौता गर्न सक्दैन र यसमा पनि यो नेतृत्व सफल हुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। नेपालमा अहिले के भइरहेको छ सबैलाई थाहा छ, तराईमा के हालत छ, पूर्वी पहाडमा के हालत छ, एकले अर्काको अस्तित्व मानिरहेको छैन, कसैले कसैले धपाउन खोजेको छ, कसैले कसैलाई धपाउन खोजेको छ, स्वार्थताको कुरा आएको छ, एक मधेस एक प्रदेशको कुरा आएको छ, यहाँ सङ्घीयताका कुराहरू आएका छन्। नेपालको अहिलेको सबभन्दा चुनौती नै शासन प्रशासन संविधान लेख्ने र सङ्घीयता पुनसंरचना गर्ने, यसमा नेपाली सेनाले कसरी राज्यलाई मद्दत गर्ने सहायता गर्ने, नेपाली सेनासँग एउटा स्पष्ट धारणा स्पष्ट नीति स्पष्ट लक्ष्य राखेर त्यही अनुसार नेपाली सेनालाई विश्वास दिलाउन सक्नुपर्दछ कि राज्यको एउटा यस्तो शक्ति छ यो देशमा, यो देशको सम्प्रभुता जोगाउनको लागि उसले नेपाली जनताको साथ लिएर जहिले पनि अगाडि बढ्नेछ, यसले अग्रगामी कदम चाल्न सक्दछ भन्ने विश्वास दिलाउन अति जरुरी छ। त्यसको लागि नेपाली सेना एक ढिक्का भएर अरिङ्गालको गोलो भएर हिमाल जस्तो चट्टान जस्तो समुद्र जस्तो बसेर नेपालीहरूलाई यो विश्वास दिलाउन सक्छ यो नेतृत्ववर्गले भन्ने कुरा पनि मलाई विश्वास छ। हाल कामो प्रधान सेनापतिज्यू एउटा शिष्टमण्डल खिरेर आउनुभएको, आफ्नो योग्यता र क्षमताको साथ आउनुभएको र उहाँसँग अठोट छ, विचार छ, नेतृत्व प्रदान गर्ने क्षमता छ, विश्वास दिलाउन सक्ने खुबी छ। यसमा सम्पूर्ण नेपाली सेनाको मात्र होइन सम्पूर्ण नेपालीहरूले साथ दिनुहुनेछ र सम्पूर्ण दलहरूको राजनीतिक दलहरूको विश्व समुदायको विश्वास जित्न सफल हुनुहुनेछ भन्ने म विश्वास लिन चाहन्छु। त्यसबाट त्यसको लागि म एउटा नागरिकको तर्फबाट जुनसुकै हालतमा पनि म पछाडि भइराख्नेछु जे जति गर्न सक्छु एउटा नागरिकको हिसाबले। र म के भन्न चाहन्छु भनेदेखि कुनै पनि नागरिकको जिम्मेवारी उसको लास्ट श्वास प्रश्वास भएसम्म त्यो जिम्मेवारी भइ नै जान्छ। अर्को कुरा, नेपाली सेनालाई विभिन्न किसिमको आरोप प्रत्यारोपहरू लागिरहेका छन् अहिले पनि, नेपाली सेनालाई टुटाउने फुटाउने बजाउने जुदाउने जातिको नाममा जनजातिको नाममा धर्मको नाममा भेगीको नाममा इत्यादि कुराहरू पनि भइरहेका छन् र यो कन्टिन्यू पनि हुन्छ। तर त्यसमा नेपाली सेनाले न धैर्यता गुमाउँछ न संयुक्त गुमाउँछ कुनै पनि हालतमा गुमाउँदैन, किनभने नेपाली सेना प्रचलित कानुन र संविधान सम्मत ढङ्गले अगाडि बढ्छ र जनताको म्यान्डेट चाहिँ जहिले पनि स्वीकार छ र सिभिलियन सुप्रिमासीको नाममा नेपाली सेनाभित्र राजनीति नघुसोस् भन्ने मात्र नेपाली सेनाको एउटा निवेदन गराइ। सिभिलियन सुप्रिमासी भनेको रुल्स अफ ल, त्यसलाई नेपाली सेनाले जहिले पनि मान्दछ। नेपाली सेनाले एउटा यस्तो पोलिटिकल सेटअपको आदेश पालन गरिराखेको छ जोसँग राज्यको राज्य शक्ति हुन्छ
त्यसैको आदेशको पालना गरेको छ त्यसलाई इतिहासको कुनै पनि कालखण्डमा कहिले पनि त्यसलाई च्यालेन्ज गरेको छैन नेपाली सेना र गर्नेवाला पनि छैन खालि हाम्रो भनाई यसलाई राजनीतिकरण नगरियोस् एउटा पार्टीको क्याडर बनाउन नखोजियोस् भन्ने मात्रै हो हाम्रो भनाइ अहिले चाडा इस्युहरूमा जल्लाबल्ला इस्युहरूमा विभिन्न वाद विवादहरू दिनका दिन भइरहेका छन् एउटा नेपाली सेनालाई समावेशीकरण गर्ने नेपाली सेनामा समायोजन गर्ने नेपाली सेनालाई प्रजातान्त्रिकरण गर्ने र अर्को नेपाली सेनाको नफरीको सम्बन्धमा यसको स्ट्रेन्थको सम्बन्धमा नेपाली सेनाको धारणा नेपाली सेना यसको संस्थापन कालदेखि नै यो समावेशी समावेशी चरित्रको छ त्यसै हुनाले नै नेपाली सेनाभित्र अहिले पनि विभिन्न पल्टनहरू छन् राई लिम्बूको पल्टन खडा भएको छ तराईवासी दाजुभाइहरूको भिन्दै पल्टन खडा भएको छ गुरुङहरूको भिन्दै पल्टन छ मगरहरूको भिन्दै पल्टन छ र यसै पनि समावेशी छ हाम्रो खालि भनाइ के हो भनेदेखि समावेशीकरणको नाउँमा नेपाली सेनाको राष्ट्रिय चरित्र र संरचना भङ्ग हुनु हुँदैन भन्ने मात्रै हो किनभने नेपाली सेना एउटा स्वैच्छिक आफ्नो इच्छाले राज्यले तोकेको स्थापित मापदण्डमा छिरेर प्रक्रिया पुर्याएर देशको सेवामा जनताको सेवामा आउने संस्था राज्यले एउटा प्रक्रिया निर्धारण गरेको हुन्छ त्यो निर्धारण सबैले परिपूर्ति गर्नै पर्छ त्यसमा तलमाथि गर्नु हुँदैन संसारको जुनसुकै राष्ट्रिय सेनामा पनि समावेशीकरणको नाउँमा फलानु धर्मको यति प्रतिशत फलानु जातको यति प्रतिशत फलानु भेगको यति प्रतिशत फलानु भाषीको यति प्रतिशत भन्ने हुँदैन यदि त्यस्तो भयो भने एउटा न एउटा प्रतिशत बढी हुन्छ एउटा घटी हुन्छ अनि जहिले पनि कल झगडा गुटबन्दी इत्यादि हुने सम्भावनाहरू त्यस कारणले एउटा प्रक्रियामा छिरेर आउने संस्था हो समावेशीकरणको नाममा मैले आज हिमाल चल्ने क्रममा मलाई किन हिमाल नलग्ने भनेर कुनै विदेशीहरूलाई सोधेँ भनेदेखि मलाई भन्छ उसले त हिमालमा धारी बोकेर हिउँमा बाटो खोज्न सक्दैनस् तँलाई किन लाने भन्छ अनि त्यही शेर्पालाई नै लान्छ त्यही त्यही एरियाको तामाङहरू नै लान्छ मलाई लाँदैन त्यसको मतलब मैले चाहिँ हिमाल चढ्ने कुरा चाहिँ शेर्पाकरण भन्न मिल्दैन त्यसकारण समावेशी कुन हदसम्म कतिसम्म कसरी गर्ने भन्ने राज्यले निर्धारण गर्ने कुराहरू त्यसो भन्दा भन्दै पनि नेपाली सेनाले यसलाई अझ व्यापकता दिनको लागि नेपाली सेना सम्पूर्ण नेपालीहरूको समग्र नेपालीहरूको साझा सम्पत्ति र साझा शक्ति हो भन्ने कुरा सम्पूर्ण नेपालीहरूलाई विश्वास हुनुपर्छ र सम्पूर्ण नेपालीहरू के तराई के पहाड के भित्री मधेस के हिमाल सम्पूर्ण नेपालीहरूलाई नेपाली सेना हाम्रो हो यो माथि हाम्रो पनि अधिकार छ हामी पनि यो भित्र जान सक्छौँ सक्षम छौँ भन्ने कुरा त्यो विश्वास नै हामीले दिलाउनै पर्छ यो अति जरुरी छ किनभने राष्ट्रिय सेना राष्ट्रिय सेनाको राज्यको सेना राज्यको सेना हो त्यस कारणले समावेशीको कुरा गर्दाखेरि हामीले धेरै कुरा विचार गर्नुपर्ने हुन्छ किनभने नेपाली सेनामा आइसकेपछि कुनै पनि नेपाली नागरिक त्यहाँ जातवादको आधारमा धर्मको आधारमा भेगीको आधारमा